मेरो अस्तिको हप्ता हामीले प्रशंसाको विषयमा के कुराहरू हेर्दै थियौँ है, अनि तपाईँहरूलाई मैले कसरी पावल र सिलासको कुरा गर्दै थिएँ प्रेरित कर्म त्यसको 16 अध्यायबाट, कि उनीहरूलाई जब जेलखानामा हाल्यो उनीहरूले प्रार्थना गर्न थाले मात्र होइन तर प्रशंसा पनि प्रभुलाई गर्न थालेपछि भजनहरू गाउँदै परमेश्वर प्रशंसा गर्दाखेरि चाहिँ उनीहरूको त्यो जेलखानाको दैलो खुलेको कुरा अनि उसको साङ्लाहरू सबै घातबाट खुट्टाबाट फुस्केर गएको कुरा हामी तपाईँलाई गर्दै थियौँ है। अनि दोस्रो इतिहासको 20 अध्यायबाट पनि हामी यो सबत राजाको कुराहरू हेर्दै थियौँ कि कसरी उनीहरूले लडाइँमा जाँदाखेरि सबभन्दा अगाडि चाहिँ प्रशंसा गर्ने व्यक्तिहरूलाई राखेका थिए, अनि जो उनीहरू प्रशंसा गर्ने व्यक्तिले प्रशंसा गर्दै उनीहरू अगाडि बढिरहेका थिए, परमेश्वरले त्यहाँनिर ठुलो उनीहरूलाई विजय दिएको छ, उनीहरूले केही पनि लडाइँ नै गर्नुपर्ने, परमेश्वर आफैले त्यहाँनिर त्यहाँ उनीहरूको लागि लडाइँ गरिदिनु भयो है। अनि हामी यहाँबाट हामी त्यति बेला भन्दै थियौँ, सबैलाई म बताउँदै थिएँ कसरी प्रशंसाले चाहिँ परमेश्वरको आश्चर्य कामहरू हामी देख्न सक्दछौँ है। त्यो प्रेज ओपन्स द वे टु गड है, होइन परमेश्वरले कसरी त्यो बाटो खोलिदिन्छ अनि हामी के भन्छ परमेश्वर आश्चर्य कामहरू हामी देख्दछौँ है। अनि अर्को कुरा चाहिँ के छ भने प्रशंसाले चाहिँ हाम्रो जीवनमा छुटकारा पनि ल्याउँदछ है, छुटकारा ल्याउँदछ। अनि प्रशंसा चाहिँ आत्मिक लडन्तको एउटा हतियार पनि हो, या भजनसँग त्यसको नि 8 अध्यायको 2 पदमा हेर्नुहोस् ल, तपाईँका शत्रुको कारणले शत्रुलाई र बदला लिनेलाई चुप गराउन तपाईँले बालकहरू र दुध चुस्ने बच्चाहरूको मुखबाट सामर्थ्य स्थापित गर्नुभएको छ। अब हाम्रो प्रभु यीशु मसीहले यो पदलाई के कोट गरेको छ, तपाईँले यहाँनिर मत्ती सुसमाचार त्यसको 21 अध्यायमा तपाईँ हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ कसरी प्रभुले चाहिँ त्यो कुरालाई 21:15 पढौँ है। अनि जब मुख्य पुजारीहरू र साथी उहाँलाई गर्नुभएको अचम्मको कामहरू देखे र नानीहरूलाई मन्दिरमा कराएका र दाउदको पुत्र होसना भनिरहेको देखे तब तिनीहरू क्रोधित भएर अनि उहाँलाई भने यिनीहरूले के भनिरहेका छन् सुन्दैछौँ? अनि यीशुले तिनीहरूलाई भन्नुभयो, जिउ सुन्दैछु, बालकहरू र दुध पिउने बच्चाहरू मुखबाट तपाईँले प्रशंसा सिद्ध गराउनु भएको छ भन्ने कुरा के तिमीहरूले कहिले पढेका छैनौ? प्रभुले कुरालाई यहाँनिर भन्दछ है। अनि एउटा कुरा जब नानीहरूको कुरा गर्छ नि होइन, सानो बालकहरूको कुरा गर्दाखेरि तपाईँले एउटा कुरा याद गर्नुहोस्, बालकहरूले कहिले पनि प्राकृतिक कुरामा भर पर्दैन होइन, बेबी छ सानो नानीले डु नट रिलाई अन के भनौँ नेचुरल थिङ्स, उनीहरूलाई त्यसमा भर पर्दैन। अनि त्यसको मतलब चाहिँ हामी के दिन्छौँ भने त्यसरी जब हामी संसारका कतिवटा भइरहेको कुराहरू प्राकृतिक कुरामा जब हामी भर पर्दैनौँ, भर नपरिकन हामी परमेश्वरमा भर पर्दछौँ अनि हाम्रो महिमा हाम्रो प्रशंसा चाहिँ महिमित हुन जान्छ। प्रशंसा चाहिँ त्यस्तो कुरो हो जहाँ चाहिँ हामीले संसारको कुरामा कुनै एउटा परिस्थिति कुनै एउटा कुरोमा भर पर्ने कुरा होइन, डिफिकल्ट सिचुएसनमा अप्ठ्यारो परिस्थितिमा पनि हामी प्रभुलाई जब प्रशंसा दिन थाल्छौँ हामी त्यति बेला परमेश्वरको महान कामहरू हामी देख्न सक्दछौँ र यो चाहिँ आत्मिक लडन्तको कुरा पनि हो है। यहाँनिर प्रकाशित वाक्य त्यसको 12 अध्याय प्रकाशित वाक्य त्यसको 12 अध्यायको नि त्यसको हामी त्यहाँनिर देख्दछौँ नि प्रकाशित वाक्य त्यसको 12 अध्याय त्यसको 10 पद, अनि मैले स्वर्ग विश्व भन्दै गरेको ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति शक्ति राज्य र उहाँका क्रिस्टको अधिकार आएको छ, किनकि हाम्रो भाइहरूलाई दोष लगाउने तल फ्याँकिएको छ जसले दिनरात हाम्रो परमेश्वरसम्म उनीहरूलाई दोष लगाउँदथ्यो है। अनि हामी देख्दछौँ कि प्रशंसाले चाहिँ परमेश्वरले दिएको एउटा हतियार हो जसले चाहिँ हामी हाम्रो विरुद्धमा दोष लगाउने त्यो शैतानलाई चाहिँ हामी त्यसको मुख बन्द गर्न सक्दछौँ प्रशंसा गरिकन चाहिँ हामीलाई कोही बेला हामीलाई कमजोरी हाम्रो दुर्बलता हाम्रो कतिवटा पितादिनका भुलहरूलाई कमजोरीहरूलाई देखाएर हामीलाई कतिवटा हाम्रो जीवनका कतिवटा कुरोलाई देखाएको हामीलाई दोष लगाउनु खोज्छ, तर जब हामी परमेश्वरलाई प्रशंसा दिन थाल्छौँ हामी त्यसको मुख बन्द गर्दछौँ है, मुख बन्द गर्छौँ। अब तपाईँलाई म यहाँनिर भजन सङ्ग्रहबाट नि एउटा सानो कुरा फेरि सेयर गरिकन म तपाईँलाई बन्द गर्नु पऱ्यो है। भजन सङ्ग्रह 103 निकाल्नुहोस् त, भजन सङ्ग्रह 103
हामी पढ्नेछौँ है। त्यहाँबाट केही कुरा तपाईँलाई बाँड्न गर्छौँ। त्यहाँबाट म तपाईँसँग तिनवटा कुरा विशेष है तिनवटा चारवटा कुरा भनौँ न है चारवटा कुरा तपाईँहरूसँग बाँड्न गइरहेको छु ल। यहाँ यसले छ हे मेरो प्राण परम प्रभुलाई धन्यको भन् अनि म भित्र जे छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनौँ। हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् र उहाँको सबै उपकार नभुल अनि उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ उहाँले तिम्रो मुख असल कुराले तृप्त पार्नुहुन्छ र तिम्रो जवानी चिलको चाहिँ नयाँ हुँदै जान्छ। यहाँ पाँच पर्वसम्म चाहिँ हामी हेऱ्यौँ भने के देख्छौँ भने चाहिँ दाउदले यहाँनिर जुन धन्यवाद दिँदैछ उसको हृदयबाट उसले परमेश्वरलाई धन्यवाद दिइरहेको देख्दैछौँ। हे म भित्र जे जति छन् भन्छ मेरो म भित्र जे जति छन् ती सबैले परमेश्वरलाई धन्यवाद दियो हृदयबाट। अनि हृदय त्यहाँ हामी पाँचवटा पदहरू त्यहाँ पाँचवटा कुरा देख्छौँ नि होइन उपकारहरू हाम्रो पाप क्षमा गर्नुभयो रोगहरू निको पार्नुभयो हामीलाई विनाशबाट बचाउनु भयो हामीलाई असल कुराले भर्नुभएको छ भन्ने कुरा हामी देख्दछौँ। अब छ पददेखि लिएर हामी हेऱ्यौँ भने चाहिँ के देख्छौँ भने चाहिँ छ र सात पदमा हेरौँ परमप्रभुले थिचोमिचो परेका सबैका लागि धार्मिकता र न्याय लागू गर्नुहुन्छ उहाँले मोसालाई आफ्नो मार्ग र इजरायललाई आफ्नो कामहरू प्रकट गर्नुभयो र छ र सात पदमा चाहिँ हामी के देख्छौँ भने चाहिँ हामी परमेश्वरले हाम्रो बिता दिनमा कसरी के गर्नुभयो हाम्रो जीवनहरूमा त्यो कुराको लागि प्रभुलाई धन्यवाद दिने कुरा आउँछ त्यो कुरालाई धन्यवाद दिने हुन्छ है। पहिला कुरो चाहिँ हामी के देख्दैछौँ भने चाहिँ दाउदले आफ्नो हृदयबाट प्रेजिङ फ्रम हिज हार्ट हाम्रो हृदयबाट परमेश्वरलाई धन्यवाद दिने कुरा। दोस्रो कुरो चाहिँ हामी के देख्छौँ भने बिता दिनमा प्रभुले हामीलाई के चाहिँ गर्नुभयो तपाईँले तपाईँको जीवनमा बिता दिन प्रभुले कस्तो कस्तो काम गर्नुभयो त्यसको लागि कोही बेला तपाईँले प्रभुलाई धन्यवाद दिनुहोस् प्रभु मेरो जीवनमा यस्तो थिएँ तपाईँले त्यो स्थितिमा तपाईँलाई यसरी सहायता गर्नुभयो। कोही बेला हामीले प्रभुले गर्नुभएको गुणहरू भुल्न हुँदैन जस्तै कोही मानिसले तपाईँलाई गुण गर्छ नि कोही बेला हामीले त्यो मान्छेलाई नि हामी भेटेर नि तपाईँले मलाई यसरी गुण गर्नुभएको थियो कुनै समय भन्दाखेरि हामीलाई कस्तो लाग्छ खुसी लाग्छ लाग्दैन ए उसले मेरो गुण भुलेको छैन रहेछ है भन्छ नि होइन कसैलाई हामीले केही गुण गरेको छौँ भने उसले कोही कोही बेला हामीलाई त्यसरी भन्छ नि तर कोही मान्छेले वास्तु यादै गर्दैन अनि हामी हौ हामी त्यस्तो खोजी त गर्दैनौँ तर पनि जो व्यक्तिले चाहिँ हामीलाई घरिघरि आएर भन्छ नि तपाईँले मलाई साह्रो गुण गर्नुभएको छ है होइन भनेपछि त्यो गुण चाहिँ यो यस्तो दिमा तपाईँ मलाई यसरी गुण गर्नुभएको थियो म कहिले भुल्दिनँ भनेपछि त्यो मानिससँग चाहिँ हाम्रो सम्बन्ध अलिकति गहिरिन्छ नि प्रियहरू गहिरिएर जान्छ हाम्रो सम्बन्ध जोडिँदै जान्छ। यस कारण परमेश्वरले हाम्रो जीवनमा कति ठुल्ठुला गुणहरू गरेको छ नि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ प्रियहरू कतिवटा हाम्रो पुरानो दिनमा दिनभएको आशका कुराहरूलाई पनि होइन प्रभुको अनुग्रह तपाईँले कति कुरा देख्नु भएको छ अनि हामी प्रभुलाई सम्पूर्ण ठुलोकोलाई धन्यवाद दिने कुरा छ हामीले उद्धार मुक्ति दिनुभयो हाम्रो पाप क्षमा गर्नुभयो हामी प्रभुलाई धन्यवाद दिने कुरा हुँदछ। तेस्रो कुरो चाहिँ हामी के देख्छौँ भने चाहिँ आठदेखि लिएर अब लामो छ तर आठदेखि सत्र पर्वसम्म हामी के देख्छौँ भने चाहिँ परमप्रभु दयालु अनुग्रही हुनुहुन्छ रिसाउनुमा ढिलो करुणामय उहाँले घप्काइरहनुहुन्न सधैँभरि आफ्नो रिस नै राखिराख्नुहुन्छ न त सधैँभरि आफ्नो उहाँले हामीसँग हाम्रो पाप अनुसार हामी व्यवहार गर्नुभएको छैन न त हाम्रो अधर्म अनुसार हामीलाई बदलाइदिनु छ किनकि पृथ्वीमाथि आकाश अति उच्च उहाँलाई डर मानेपछि उहाँ करुण उहाँ उति नै मान्छ पछिदेखि पूर्व जति टाढो छ त्यति नै उसले हाम्रो अपराध र हामीदेखि टाढो पार्नुभएको छ जसरी बाबुले आफ्ना छोराछोरा टिटाउँछन् त्यसरी नै परमप्रभुले आफ्नो डर मान्नेहरूलाई टिटाउनुहुन्छ किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ हामी धुलो हो भने उहाँले सम्झनुहुन्छ मानिसको आयु त घाँस जति छ मैदानको फुल जस्तै फुल्छ किनकि त्यसमाथि हावास चल्न साथ त्यो रहँदैन अनि आफ्नो ठाउँ त्यसले फेरि चिन्दैन तर परमप्रभुको करुणा उहाँको डर मान्नेहरूसँग युगानुयुगसम्म रहेन रहन्छ र धार्मिकता नाति नाता नातिनीसँग पनि रहिरहन्छ। अनि यहाँ चाहिँ हामीले तपाईँले हेर्नु भने चाहिँ हामी यहाँ चाहिँ दाउदले जुन प्रशंसा गर्दैछ परमेश्वरको गुणहरू गर्दैछ परमेश्वरको गुणलाई प्रशंसा गर्दैछ परमेश्वर कस्तो कृपालु दयालु हुनुहुन्छ कस्तो अनुग्रहकारी हुनुहुन्छ कति हामीलाई क्षमा गर्ने प्रभु हुन्छ परमेश्वरको गुणलाई त डेभिड इज प्रेजिङ गॉड्स नेचर होइन डेभिडले परमेश्वरको गुणलाई प्रशंसा दिँदैछ हामी यो कुरा देख्दछौँ। अनि अठार र बिस पद के देख्छौँ भने चाहिँ अर्थात् उनीहरूमाथि जसले उहाँको बाचा पालन गर्छन् र उनीहरूमाथि जसले उहाँको आज्ञाहरू तिनलाई पालन गर्नको निम्ति सम्झना गर्छन् परमप्रभुले स्वर्गमा आफ्नो सिंहासन स्थापित गर्नुभएको छ अनि उहाँले उहाँको राज्यले सबैमाथि शासन गर्दछ।
अनि यहाँ चाहिँ परमेश्वरको ग्रेटनेस अफ गड, परमेश्वरको महानताको कुरा उसले को लागि परमेश्वरलाई धन्यवाद दिइरहेको छ। परमेश्वरलाई कति महान हुनुहुन्छ, जति तपाईँ कति नै उच्च हुनुहुन्छ होइन, तपाईँ कति महान हुनुहुन्छ होइन, अनि तपाईँको सिंहासन सदैव स्थापित रहन्छ होइन, अनि तपाईँ होइन तपाईँले तपाईँको वाचा तपाईँले आफ्नो वाचा हामीसँग सधैँ नै कायम राख्नुहुन्छ, तपाईँको करुणा कति महान, तपाईँको प्रेम कति महान, तपाईँको दया कति महान, अनि परमेश्वरको यो कुरा उसले त्यहाँनिर दाउदले गरेछ। किनभने छाट्टा कुरा यहाँनिर हेर्न सक्यो प्रियहरू, सबभन्दा पहिला चाहिँ के देख्यो भने चाहिँ दाउदले हृदयबाट परमेश्वरलाई प्रशंसा गर्दैछ। डेभिड प्रेसिङ फ्रम हिज हार्ट, आफ्नो हृदयबाट प्रशंसा। दोस्रो कुरा चाहिँ उसले चाहिँ पुराना दिनका कुराहरूको लागि परमेश्वरलाई धन्यवाद दिँदैछ। परमेश्वर मेरो जीवनमा कस्तो खोज भने होइन, वाट इज गन टु हिम होइन, इन हिज पास्टको पुरा पिता दिन परमेश्वरको जीवनमा के काम गर्यो, कस्तो कस्तो अचम्म काम गर्यो, यसलाई धन्यवाद दिए। तेस्रो कुरा चाहिँ हामी देख्छौँ, डेभिड इज प्रेजिङ गड्स नेचर, परमेश्वरको गुणलाई सम्झिकन परमेश्वरलाई धन्यवाद दिन्छ। अनि चौथो कुरा चाहिँ हामी देख्छौँ, डेभिड इज प्रेजिङ ग्रेटनेस अफ गड, परमेश्वरको महानताको कुरालाई परमेश्वरलाई उसले धन्यवाद दिइरहेछ। र आज हामी यो कुराबाट आज यो प्रार्थना बस्दै यो कुरा हाम्रो हृदयमा राखौँ, र हामी पनि हाम्रो प्रशंसा बस्दाखेरि यो कुरालाई धन्यवाद दिँदाखेरि हामी यो कुरालाई मनमा राखौँ, अनि हामी पनि यसरी नै कोही बेला हामी यसरी परमेश्वरलाई धन्य प्रशंसा चढाउँ है। प्रभुले हामी सबैलाई आशीष दिउँ।